Everyone, Siva, Namaste and welcome back to my channel again. It's me Anita Jamling. I hope तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै आरामै छु. सो मेरो हिजोको भिडियो तपाईहरु कसले हेर्नुभयो या हेर्नु भएन हेर्नु भएको छैन भने चाहिँ गएर एकचोटी हेर्दिनु होला भन्न चाहन्छु. अनि आजको मेरो भिडियो के रहेको छ भन्दाखेरि चाहिँ आज चाहिँ मैले यहाँ मुकबाङै भन्नुपर्छ है, मुकबाङ भिडियो बनाउन लागेको छु हैन. अनि मेरो यहाँ अगाडि देखिरहेको छ हैन, यहाँ छ करेन्ट चाउचाउ सेलाइसक्यो हैन. यता यता के गर्दाखेरि यो चाउचाउ चाहिँ देखेन छ, यो यसले गर्दाखेरि पो देखेन छ त साथीहरु. यसले यता राख्नुपर्छ यहाँ धेरै छ. यहाँनिर रोटी पनि साइडमा छ अनि करेन्ट चाउचाउ. अब यहाँ सबै चाहिँ देखेको छैन, खानेकुरा सबै देखेको छैन. खाइदिउँ नदेखे पनि हुन्छ. सेलाइसक्यो यार, यो पनि चिसो भइसक्यो चाउमिन पनि. यति खाँदै अगाउन आँटो. चाउमिन चाहिँ मेरो फेभरेट हो साथीहरु. फेरि चटपटे पनि पसिसक्यो. यत्रो खाएको देखेर आमामा कत्रो खाएको नभन्नु ल. मैले चाहिँ बिहान थोरै भात खाएर अनि दिउँसो खान्छु भनेर. फेरि यो भिडियो हेरेर साथीहरु यस्तो चाहिँ नभन्नु ल. यो त जहिले जहिले एक्लै मात्रै खाँदो रहेछ नभन्नु है. बहिनीहरु उता पसल गर्छ अनि बहिनीहरु पसलमा हुन्छ. भाइ गाउँ गएको छ तर आएर त्यसले पनि खाएर गयो. खोइ कता निस्क्यो गइहाल्यो. अनि घरमा म एक्लै हुन्छु कि अनि जहिले म यसरी नै आफै बनाउँछु आफै खान्छु क्या. साथीहरु यति खाँदै म मर्न आँटे, ठस भइगयो. यो चटपटी कसले खान्छ, यो चाउचाउ होइन त्यत्रो मान्छेहरूले खान्छ कि कसरी चाहिँ खान्छ हो. बिहान खाएर अलिकति खान्छ अनि एकछिन कता कता डुल्छ अनि भुँडी घटाएर फेरि एकछिनमा खान्छ कि के हो साथीहरु. म त ओहो
अठस मठस भयो त म त मर्छु होला हौ धेर खाइसक्यो भने तर यो चाउचाउ ल साथीहरु मैले चाहिँ खानु नसक्ने सक्दिन साथीहरु ल यति चाउचाउ रह्यो चाउचाउ यति रह्यो यो चटपटे चोखै छ पानीपुरी त्यतिकै छ अब यताको रोटी त देखाउने नदेखाए पनि हुन्छ खानु नसकेपछि ल साथीहरु मेरो मुकबाङ भिडियो यति नै मुकबाङ पनि के भन्नु खाजा खाएको भिडियो यति नै तपाईहरुलाई भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला यति भन्दै बाइ बाइ साथी